जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग छलफल गर्ने कार्यक्रम जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा जनताले चासो लिएका र जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्नुभयो, अर्थात् संसद विघटन गर्नुभयो र विघटन गरिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो र पुनर्स्थापना गरेको केही दिनपछि संसदको बैठक बस्यो। प्रतिनिधि सभाको गत आइतबारको दिनमा बैठक बस्यो, तर बैठक बसेकै दिनमा नेपाली कांग्रेसले बैठकमा अवरुद्ध पारेको समाचार आएका छन् र अवरुद्ध पारिएको अवस्था छ। साँच्चै नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठकमा अवरुद्ध पार्नुको कारण के हो त? नेपाली कांग्रेस के चाहन्छ? यो संसद पुनर्स्थापना नेपाली कांग्रेसको लागि पनि ठिक नभएको हो त के हो त? यही विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि प्रतिनिधि सभाका सांसद भीमसेन दास प्रधानजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। भीमसेन दास प्रधानजी, जोजलपा नमस्कार। जय नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो प्रतिनिधि सभा विघटनको क्रममा र त्यसपछि पनि यो प्रतिनिधि सभाको काम छैन। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने या प्रतिनिधि सभाले काम गर्यो भने, प्रतिनिधि सभामा गयो भने फेरि पछाडि ढकेल्नेछ। अब अगाडि बढ्नको लागि चुनाव बाहेकको विकल्प छैन भनेर उहाँले पटक पटक भन्नुभएको थियो। उहाँको लाइन त्यो बेलामा प्रतिनिधि सभा विघटन गरेर प्रतिनिधि सभाको चुनावको कुरा थियो। उहाँले भनेकै जस्तै तपाईँहरूले गर्नुभयो। प्रतिनिधि सभा जब विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो सर्वोच्च अदालतको माध्यमबाट, पुनर्स्थापना हुनासाथै पहिलो दिनमै तपाईँहरूले अवरुद्ध पार्नुभयो प्रतिनिधि सभा। यो प्रतिनिधि सभाले काम गर्न सक्दैन, यो प्रतिनिधि सभा ठिक छैन भनेर उहाँले भनेको चिजलाई तपाईँहरूले प्रमाणित गर्नु खोज्नुभएको, कतै कतै केपी ओलीको नेतृत्वको पार्टीसँग तपाईँहरूको चाहिँ भित्री रूपमा साँठगाँठ भएर यो काम भएको कि के हो? कसरी बुझ्ने यसलाई? होइन, अब यो अहिलेसम्म यो ठाउँसम्म पुर्याएको नेपालको हरेक आन्दोलनको नेतृत्व र संविधान जारी गर्ने र संविधान सम्मत चाहिँ चुनाव निर्वाचन काङ्ग्रेसको नेतृत्व भएको र गएको आम निर्वाचनमा केपी ओलीको एउटा नेसनल पोस्चर र माओवादी र एमालेको एउटा इलेक्सन एडजस्टमेन्टको हिसाबमा उहाँहरू दुईटै बहुमतको उन्मुखमा पुगेको नेपाली जनताले स्थायित्व र समृद्ध नेपाललाई भोट दिएको। तर केपी ओलीजीको बहुलतीपन, प्रधानमन्त्रीको बहुलतीपन र स्वेच्छाचार ढङ्ग उहाँ जुन बढ्नुभयो, उहाँको पहिलो दिनदेखि उहाँले संविधान मिचेको जुन उहाँले शपथ गराउनुभयो होइन, उहाँ संविधान मान्ने तयारमै छैन। उहाँले यसपालि संसद विघटन चुनाव गराउनकै गरेकै होइन त्यो उहाँले 5 वर्ष एकाधिकार जमाएर आफू खाने ठाउँमा उहाँले गरेको। त्यो सम्भवै छैन। सतर्क हामीले त भनिरहेको हुन्छ सम्भव छैन भनेर, सबैले भनेको त्यत्रो आन्दोलन उठेको बेला। तर उहाँले जहिले पनि निर्वाचन त स्वीकार गरेर निर्वाचन त भन्नुपर्छ 6 महिनाभित्र संविधान अनुसार, त्यो भनेको मात्रै हो होइन, त्यो गर्न खोजेकै होइन। त्यो थाहा पारेर हामीले काङ्ग्रेस पार्टी सर्वप्रथम त्यो निर्णयको विरुद्ध त्यही दिन जुन दिन 5 गते उहाँले विघटन गर्यो त्यही दिन साँझ चाहिँ सामान्य पार्टी सह शेरबहादुर निवासस्थानमा पदाधिकारी र पूर्व पदाधिकारी बसेर यो गैर संवैधानिक, स्वेच्छाचारी, अलोकतान्त्रिक, सर्वसत्ता उन्मुख कदम भनेर हामीले त्यसको भर्सना गरे होइन। त्यसलाई हामीले घोषणा गरे। त्यो कदमलाई हामीले खेदै प्रकट गरे होइन। तर उहाँको भनाइ त पुरा भएन नि। तर सर्वोच्च अदालतले संविधान सम्मत होइन, अब कहीँ पनि धारामा नभएको उहाँले प्रयोग गरेर चाहिँ नि, किन अहिले थाहा अब भर्खर सुरु भन्ने अब त्यो धारा त अब होइन। अब त्यो बेला उहाँले चाहिँ संविधान नतिकन प्रधानमन्त्रीको जे गरे पनि हुन्छ भने मनै राज्य मनै स्टेट भन्ने हिसाबमा जानुभयो। तर सर्वोच्चले संविधानको भावना, अक्षर र मर्म अनुसार ठ्याक्क निर्णय गर्नुभयो। अहिले संविधान यो ट्र्याकमा छ। अहिले त्यो ट्र्याकबाट हामी जानु खोज्यौँ अहिले भने। र अहिले हिजो उहाँले के प्रस्ताव ल्याउनु भयो भने होइन, हामीले स्वागत गरेँ सर्वोच्चको होइन, हाम्रो चाहिँ नेताले त्यहाँ स्वागत भयो बोल्दाखेरि नै। तर त्यो अध्यादेश जुन अध्यादेश होइन, त्यसले संवैधानिक परिषदको जुन संविधान व्यवस्था गरेको छ त्यसलाई नै उहाँले तोडमोड गरेर चाहिँ नि विघटन पश्चात उहाँले फेरि के गर्नुभयो, अध्यादेश जारी गर्नुभयो। जुन अध्यादेशको बैठकमा हाम्रो शेरबहादुर देवबाजीले बोलाउनु भएको त्यो संविधान नियुक्ति प्रक्रियामा
उहाँले त्यहाँ विरोध गर्नुभयो, यो हुँदैन भने बेलुका उहाँ जानु भएन होइन। त्यस्तो कुनै निर्णय भएकै छैन त्यहाँ बिचमा। तर उहाँले एका त्यहाँ चाहिँ फेरि संविधानका सबै चाहिँ 32 चाहिँ निकायका पदाधिकारीहरूले सदस्यहरूले नियुक्ति गर्नुभयो। त्यसको हामी विरोध गऱ्यौँ होइन। त्यो संविधानसम्म चाहिँ नि अब संविधान ट्र्याकमा आएपछि संविधानसम्म पनि सरकारले गर्ने कुरा नै होइन त्यो चाहिँ नि। संविधानमा व्यवस्था भएअनुसार राज्यका चाहिँ 3 त निकाय छन् नि, सर्वोच्च अदालत, के व्यवस्थापिका संसद, प्रतिनिधि सभा र सरकार। यो 3टैको प्रतिनिधित्व भएको छ संविधान परिषदमा। सभामुखको प्रतिनिधि छ त्यहाँ, अप्पर हाउसको अध्यक्ष प्रतिनिधि छ त्यहाँ, संसद दलको प्रतिपक्षी दलको नेता छ, अनि यतातिर चाहिँ प्रधानमन्त्रीको अध्यक्ष गठन गर्ने 6 जनाको नियुक्ति त्यहाँ छ। त्यो सबै कुरा होइन। अरू उपसभामा अहिलेसम्म नियुक्ति गरेको छैन भनेको त्यहाँ चाहिँ नि पहिलो बैठकमा सर्वसम्मत भएन, दोस्रो बैठकमा सर्वसम्मत भएन, मात्रै तेस्रो बहुमतले प्रणालीले निर्णय गर्थ्यो संविधान परिषदका सदस्यहरू, अध्यक्षहरू होइन, निर्वाचन आयोग सबै भनौँ न होइन। तर उहाँले त्यो नगरिकन एकैपल्ट अध्यादेश ल्याएर प्रधानमन्त्रीकै मातहतमा त्यो अहिलेको अध्यादेश चाहिँ नि उहाँले गरे नहुने किसिमको चाहिँ अध्यादेश जारी गर्नुभयो र त्यसमा हाम्रो आपत्ति। किन त्यो स्वतन्त्र निकाय हो नि, त्यसलाई त सबै राजनीतिक पार्टीले छलफल गरेर एउटा राम्रो व्यक्ति होस् है, त्यो सकभन्दा स्वतन्त्र निष्पक्ष ढङ्गले त्यसले काम गर्न सकोस्। अब निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेता आयो भने के हुन्छ? निर्वाचन अख्तियार काङ्ग्रेस पार्टीको बोनाफाइड काङ्ग्रेस आयो भने के हुन्छ? त्यस्तो नहोस्, सबैको एउटा साझा मान्छे चाहिन्छ ताकि उसले एउटा निष्पक्ष ढङ्गले चाहिँ काम गरेर बढाउन सकोस् भने त्यो संविधान निकायको राखेको नि। जस्तो अमेरिकामा पनि न्यायाधीश त राष्ट्रपतिले गर्छन्, तर छान्दाखेरि त्यस्तो व्यक्ति छान् जसले चाहिँ राष्ट्रपति कुराले पनि मान्दैन। यसपालि माने नि ट्रम्पको कुरालाई त, ट्रम्पले धेरै दबाब दिएको नि, तर स्वतन्त्र निकाय भएको हुनाले ट्रम्पको कुरा चाहिँ अवैधानिक छ भनेर मानेन उहाँहरूले। नेपाल पनि त्यही खोज्यो, हामीले दिएको हो नि त्यो संविधान परिषद त हाम्रो कन्सेप्ट हो। अझ एमाले त्यो बेला कम्युनिस्ट पार्टीले संविधान लेख्दै गर्दाखेरि त कृष्णप्रसाद शीतल मौसेलकारको संयोजक हुनुहुन्छ होइन, उहाँले त सम्मानित अदालतलाई पनि प्रत्येक सभाको अन्तर राख्नुपर्छ है, यो धेरै भ्रष्टाचार भयो अदालतमा, यसलाई हामीले अब अनुगमन गर्छौँ राख्नु खोजेको, तर हामीले माने अदालत भन्ने स्वतन्त्र पर्छ। यो कुनै प्रतिनिधि सभा यो त स्वतन्त्र होइन, यो सेपरेसन पावरको सिद्धान्तअनुसार संसारभर चलेको कुरा यही नै हो। यसमा यसरी राख्नु भने स्ट्यान्ड लिएपछि अनि पूर्व प्रधानले वर्तमान प्रधानले सबै बोलाएर चाहिँ ल तपाईँको राय दिनुहोस् भनेर शीतलजी आफैले इन्साइ लिएर सबैको राय लिएपछि अनि न्यायपाल स्वतन्त्र रहेको न। न्यायपाललाई गए उहाँले आफ्नै राख्नु खोजेको पार्टीले के प्रतिनिधि सभाको अन्त जो प्राण उसले नै चलाउने किसिमबाट चाहिँ उसको दबावमा न्यायले राख्नुभयो। हामीले माने त्यो कुरा। तपाईँहरूले चाहिँ संसद अवरुद्ध गर्नुको कारण तपाईँको भनाइअनुसार संवैधानिक संविधान परिषदकोलाई मासेर एउटा अध्यादेश, जुन अध्यादेश अनि त्यो हाम्रो परामर्श समितिमा छलफल भएको कार्य व्यवस्था समिति छ हाम्रो त्यहाँ कुनै पनि बैठक बस्दाखेरि आज यो अवस्थामा त अध्यादेशबाट ल्याउने त हो नि, केही चिज चाहियो भने त अध्यादेशबाट अहिले संसद आइसक्यो नि, अहिले आइसक्यो। त्यो बेला पनि मिलेको छैन। त्यो बेला के संविधान परिषदमा त सबै आउनु पर्यो नि, उहाँले संविधान परिषदको संरचना चेन्ज गर्नुभयो। त्यो अध्यादेश नियुक्तिमा त अध्यादेश होइन, अध्यादेश नै संविधान परिषदको नियुक्ति चेन्ज गरेर ल्याउनु भएको छ उहाँले। प्रधानमन्त्री ल 2 जना भए पुग्ने कि 3 जनाले नियुक्ति गर्न सक्ने त्यो प्रावधान थिएन हाम्रो। ल माने तपाईँहरूको पार्टीले प्रधानमन्त्रीले ल्याउनु भएको संसद नभएको अवस्थामा ल्याउने भएको अध्यादेशको सवालमा तपाईँहरूको विमति रह्यो, असहमति रह्यो, संसदमा तपाईँहरू पुग्नुभयो। त्यो अध्यादेश ल्याएको त संसदबाट पारित गर्नुपर्ने होला नि त। पारित गर्ने सवालमा अध्यादेशलाई फेल गराउनु भएको भए भइहाल्थ्यो नि। तपाईँले संसदीय अवरुद्ध गर्नुपर्छ भन्ने छ र ल्याउनुस्, संसदमा एउटा प्रक्रिया छ हैन। तपाईको अरु विषयमा हामीले त्यहाँ आपत्ति भएन। संसदमा एउटा प्रक्रिया, संसद बस्नुभन्दा आज के एजेन्डा लाने विषयमा चाहिँ दुईटै पक्ष प्रतिपक्ष दलको समेत बसेर चाहिँ आज हामी सिद्धान्तमा त्यहाँ छलफल गर्नु पर्थ्यो। त्यो कुनै विषयमा छलफल भएन, एकाएक चाहिँ ल्याउनु भयो उहाँले र हामीले चाहिँ त्यो पहिले पनि विरोध गरेको हुनाले हाम्रो त पहिले संविधान परिषदलाई चाहिँ कायमै राख्नुपर्छ। त्यो त संविधान सबैले बनाएको नि, त्यो कुनै सरकारले बनाएको होइन नि त्यो त होइन। अहिले केपीको हरेक कदम संविधानको अक्षरलाई तोडमोड गर्ने उहाँको चाहिँ नि निम्ति छ उहाँको त्यो किसिम प्रवृत्ति देखेको हुनाले हामी विरोध गरेँ। तपाईँको भनाइअनुसार चाहिँ संसद बैठकमा के एजेन्डा ल्याउने के गर्ने भन्ने सवालमा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नु पर्थ्यो, त्यो बसिएन एउटा पाटो। अर्को पाटो चाहिँ तपाईँहरूको चाहिँ त्यो संवैधानिक परिषदको सवालमा अध्यादेशको कुरा, यो दुईटा कुराको तपाईँहरूको विरोध हो? विरोध हो। त्यसमा अझ हाम्रो चाहिँ हाम्रो सचेतक र उपसचेतक होइन, उहाँ दुवैजना चाहिँ हाम्रो सभामुखमा जानुभएको थियो। उहाँहरू आफ्नै आन्तरिक छलफल हुँदो रहेछ त्यो बेला होइन। अब उहाँहरूको पार्टीमा द्वन्द्व छ नि होइन, कमसेकम जानकारी दिउँ भनेर जाँदाखेरि त्यहाँ चाहिँ त्यो किसिमको छलफल भएन। उहाँहरू आफ्नै आन्तरिक द्वन्द्वमा त्यहाँ बैठक भएर रहेछ उहाँहरूको। अब हुन त सभामुख त उहाँहरू पार्टीबाट आएको हो नि,
अहिलेसम्म पनि कार्यव्यवस्था परामर्श समितिको बैठकको कुरा आइरहेको छैन नि त। छैन, त्यही त त्यो बस्नुपर्छ। अब छैन भन्दाखेरि अब चाहिँ संसद फेरि बोलाइसकेको छ भन्दाखेरि फेरि पनि नेपाली कङ्ग्रेस विरोधमा जान्छ। अस्ति त्यही छलफल पछि भयो नि होइन, हामी पनि बसे अनि हाम्रो उहाँहरू पनि आउनुभयो, कानुन मन्त्री पनि आउनुभयो, ल आजलाई स्थगन गर्नु, स्थगन त भयो नि। अब त्यसको भोलि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ फेरि कुराकानी हुन्छ र उहाँले हाम्रो कुरामा भोलि पनि अवरोध हुन्छ त्यो विषयमा। यदि कार्यव्यवस्था परामर्श समितिमा बैठक नबसिकन संसदको बैठक बोलाए, जति पटक बोला पनि त्यति पटकसम्म अवरोध हुन्छ, नेपाली कङ्ग्रेस अवरोध गर्छ। त्यसमा हामी पछाड्नेवाला छैन। त्यो त हाम्रो त राजनीतिक एजेन्डा हो नि, त्यो त संविधान एजेन्डा हो नि। त्यो त तपाईँले चाहिँ खेल्ने भूमिका, नेपाली कङ्ग्रेसले खेल्ने भूमिका, केपी शर्मा ओली प्रधानमन्त्रीले भनिरहेको कुरा ठ्याक्कै प्रमाणित गर्ने काम भइरहेको जस्तो छ। यो संसदले काम गर्दैन, यो संसदको अर्थ छैन भन्ने हिसाबले उहाँले संसद चाहिने, नेपाल कम्युनिस्ट पार्टी भन्ने चाइनामा संसद छ तर एक महिना संसद छ नि, त्यहाँ प्रतिपक्ष छैन। उहाँ त हेड अफ त चाहिँ जो चाहिँ पार्टी सभापति नेपाल कम्युनिस्ट पार्टी, उनी देशको चाहिँ राष्ट्रपति, उनी देशको प्रधानमन्त्री कम्युनिस्ट पार्टीमा उसले चलाउँछ राज्य, त्यहाँ कुनै प्रतिपक्ष भूमिकै हुँदैन कम्युनिस्ट पार्टीमा। तर यो त कम्युनिस्ट पार्टी सिस्टम त होइन नेपाल त, यो डेमोक्रेटिक सिस्टम हो। यहाँ त प्रतिपक्ष हुन्छ होइन, हरेक कुरा छलफलको आधारमा छलफल हुन्छ होइन। अब उहाँ त मान्ने भएको छैन, उहाँले संविधान मान्ने यस्तो गति हुन्छ होइन। अहिलेसम्म उपसभामुख चयन गर्नुभएछ उहाँले। हाम्रो चाहिँ अहिले राष्ट्रपति कुराहरू न, हामीले चाहिँ 3 दिन चाहिँ अप्पर हाउसको नियुक्तिको लागि सिफारिस पठाउनु कि उहाँले रोक्नुभयो। तर के बेलु विगतन त 1 मिनटमा उहाँले सिग्नेचर पठाइदिनु भयो। भनेपछि उहाँहरू के भने हामी नै अब राज्य हुने किसिमको भावना चलिरहेको छ। उहाँले यो त एक टर्मलाई पो म्यान्डेट दिएको जनताले, प्रतिनिधि सभामा जाऊ भने दिएको। अनि उहाँ प्रदेशमा चाहिने भन्नु पाइन्छ उहाँले, प्रदेशमा अर्चन भन्नु, मोरल गर्नु भन्नु मिल्छ उहाँले। त्यहीबाट उहाँ निर्वाचित प्रधानमन्त्री बने अनि प्रदेश सभाको अर्थ चाहिँ यो कामै छैन भन्नु पाइन्छ उहाँले। त्यो इमोरल काम हो, अनैतिक काम पनि उहाँको त, त्यसमा त्यो भन्नु मिल्दैन उहाँले होइन। अब उहाँले अब गर्ने भनेको त अब उहाँ त पुनर्स्थापन भएर आइसक्यो। अब अरू कन्ट्रीमा त राजीनामा गर्छन् नैतिक ग्राउन्डमा, तर नेपालमा त्यो गरेको छैन, सिएपीले गरेको छैन। अझ उहाँ आफै अझै पनि म बस्छु, कसले हटाउँछ भन्ने हिसाबमा लाग्नु। अब उहाँ हट्ने नहुने भन्दा अब 2मा जानु पर्यो। अब त सबै सर्वदल सरकार बन्ने भयो, त्यहाँ त अब भोट दिने भयो। 76-2मा जाने, उहाँ पहिले 76-1मा बन्नुभएको बहुमत प्रधानमन्त्री। सरकारको कुरा, सरकार परिवर्तनको या चाहिँ बहुमत अल्पमतको कुरा त पछिको कुरा होला, तर संसद त चल्न दिनु पर्यो नि। संसद चल्नलाई कुरा त पछिको कुरा भयो नि त। अनि संसद चल्छ, तर संसद चल्न एजेन्डा ल्याउनु पर्यो नि, गर्नु पर्यो। के त परामर्श समितिमा तपाईँहरू सहित बसेर त्यो विषयमा छलफल भएर मात्रै एजेन्डा ल्याउनु त्यहाँ चाहिँ होइन। उहाँ त्यो गर्नुभएको छैन, अब गर्छ होला जहाँसम्म लाग्छ मलाई। अब छलफल त पछि बसेर अनि त्यसमा हामीले मात्र हो र विरोध गरेको, मधेस दलले पनि गरेछ, जसपाले पनि गरेछ, जनता समाजवादी पार्टीले पनि गरेछ। तर प्रमुख दल त तपाईँ नै रह्यो, त तपाईँको पार्टी नै। प्रमुख दल त इनिसिएसन लिन्छ नि यस्तो कुरामा, अरूले भन्दा प्रमुख दल पनि वाचडग हो त्यहाँ त। न प्रमुख दल किन चाहियो? यो गलत यो ठिक भन्ने कसले भन्छ त? सरकारले सच्याउ भन्ने कसले भन्छ? त्यो सरकार चाहिँ गलत बाटो हिँड्न थालेपछि त हामीले सच्याउनु पऱ्यो उहाँले, यो गलत कदम हो है, यो चाहिँ यो संविधान सम्मत छैन यो भनेर भन्नु पऱ्यो। त्यो काम त हाम्रो हो नि। र त्यस्तै विभिन्न चाहिँ कुराहरू राख्दै अनि जनताको जनमत हामी पछि ल्याउने हो। राजनीतिक पार्टीहरूको त काम भनेको र अर्को आम निर्वाचनमा जनताको मन जितेर फेरि जित्ने हो। अब उहाँ ठिक छ हामी ठिक छ भनेको अर्को आम निर्वाचन तय गर्छ त्यो त होइन। संविधान सबै पार्टीको साझा दस्तावेज लेखेको संविधान परिषदको संरचना भट्काउने किसिमबाट उहाँले अध्यादेश ल्याएपछि संरचनाको कुरा सेकेन्ड पार्ट होला। पहिलो पार्टमा तपाईँहरूको चाहिँ कार्यव्यवस्था परामर्श समिति त्यही संरचना भड्किएको हुनाले नै हामीले चाहिँ त्यो अध्यादेश विरोध गरेको नि। त्यो अध्यादेश हामीले मान्नै छैन, प्रधानमन्त्रीले नियुक्ति गर्नु पाइँदैन। अब गर्नु पर्यो पहिला के हो कार्यव्यवस्था फिर्ता लिने हो, त्यो फिर्ता लिने हो उहाँले। अनि तपाईँहरू दुईवटा कुरा गरिराख्नुपर्छ। एउटा कार्यव्यवस्था परामर्श समितिको बैठकको कुरा एउटा कुरा, अर्को संवैधानिक परिषदको सवालमा ल्याइएको अध्यादेशको कुरा छ भन्दाखेरि पहिलो गर्नुपर्ने त कार्यव्यवस्था परामर्श समितिको कुरा होला नि। कार्यव्यवस्था नबसेको ल्याएपछि हामीले हाम्रा दुईटै नेता जानुभयो होइन उहाँका सभामुखका, तर उहाँले त्यहाँ समय दिनु भएन होइन। उहाँहरू आफ्नै आन्तरिक छलफल रहेछ होइन। अनि त्यसपछि त अब हामीले कहाँ विरोध गर्ने त भनेपछि आज यसलाई चाहिँ रोकौँ तपाईँहरूले अवरोध बार्नुभयो। त्यो गर्नै पर्यो नि, न त्यो त पास हुन्छ नि अध्यादेश त प्रस्तुत गर्छ पछि पास गर्नुपर्ने कुरा आउँछ होइन। भन्दाखेरि तपाईँहरूको चाहिँ आशय चाहिँ कार्यव्यवस्था परामर्श समितिमा बैठक नबसिकन ल्याइएको अध्यादेशको सवालमा त्यहाँ प्रस्ताव ल्याउँदाखेरि पास गरेर लान्छ भन्ने तपाईँहरूलाई डर लाग्छ। त्यहाँ सल्लाह भएको भए त हामी अध्यादेश आज नलैजाउँ भन्छु नि। त्यही त
त्यो अध्यादेश ल्याएर तपाईँको पास गर्छ कि भन्ने तपाईँको चाहिँ आशंका, पास गरेर लग्यो भने कङ्ग्रेसको भूमिका केही रहँदैन अब यसो हो दरो होइन, पास त भोलि चाहिने होइन, अब बहुमत प्रणाली पास हुने हो। अब उहाँहरूको सङ्ख्या बढी छ भने उहाँले पास गर्नुहुन्छ, हाम्रो सङ्ख्या चाहिँ प्रतिपक्ष अन्य पार्टी सङ्ख्या बढी छ भने हामी अवरोध गर्छौँ र त्यसलाई रोक्छौँ। त्यहाँ त अब गणितीय हिसाब हुन्छ पास गर्दाखेरि त गणितीय खेल भइहाल्छ नि, भइहाल्छ। त्यस कारणले संसदीय प्रणालीले उहाँ बहुमत पास अध्यादेश जान्छ। त्यो 6 महिनाभित्र अध्यादेश ल्याउनुपर्छ, प्रावधान छ नि, कुनै पनि अध्यादेश एक स्वतः त पास हुँदैन, संसदभित्र फेरि अनुमोदन गर्नैपर्छ। त्यो अनुमोदन गर्ने क्रममा उहाँले ल्याउनु भएको, त्यसमा हाम्रो अब यसलाई पास गर्नुहुने, किन संविधानको संरचना। तपाईँसँग त अर्को बाटो थियो नि त, त्यसलाई फेल गर्नको लागि अहिले केपी शर्मा ओलीको अब हुन त सर्वोच्च अदालतले चाहिँ नेकपा भन्न चाहिँ पाउँदैनन् भन्ने ढङ्गको फैसला त एउटा गरेको छ। तैपनि हामीले साङ्केतिक रूपमा गर्दाखेरि डबल नेकपा भनौँ, केपी शर्मा ओलीको पक्षको डबल नेकपा छ, अर्को प्रचण्ड नेपालको डबल नेकपा छ, उनीहरू बिचको अन्तर्द्वन्द छ भन्दाखेरि त्यसलाई फेल गर्नुको लागि तपाईँको जसपा, नेपाली कङ्ग्रेस अनि चाहिँ प्रचण्ड नेपालको चाहिँ डबल नेकपा तपाईँहरू संयुक्त रूपमा अगाडि बढेर त्यो संसदमा ल्याए तापनि फेल गर्ने खेलमा तपाईहरु फेल गर्नलाई पहिला एजेन्डा इस्यु उठाउनु पर्यो, मुद्दा उठाउनु पर्यो नि। त्यो त मुद्दा उठायो, यो गलत भन्ने कुरा आम नेपाली जनताले देखाउनु पर्यो नि हामीले त। संसदभित्र के भइरहेको भन्ने कुरामा त यो मुद्दा त्यसपछि भोटिङमा फेल हुन्छ नि। त्यो त यो जबरजस्ती ल्यायो भने भोटिङ फेल हुन्छ। उहाँ फिर्ता, जस्तै हामी विधेयक उसको फिर्ता लिएन हामीले, गुठी विधेयकको मिडिया विधेयक काउन्सिल फिर्ता लगाएन, फिर्ता लिनुपर्छ सरकारले। यो संसद सर्व चलाउनु त फिर्ता लिनुपर्छ सरकारले। जुन कुरा संविधान सम्मत छन्, जुन कुरा संविधानको हरेक अक्षर भावना चाहिँ पेले ल्याउनु खोज्छ, त्यसमा हाम्रो अवरोध हुन्छ। किन संविधान त हामी सबै आफ्नो भएको संविधान हो नि, त्यो हाम्रो मात्र हो र त्यो सबै राजनीतिक पार्टीको मिश्रित प्रणालीबाट ल्याएको संविधान, सबै अपनाउनु भएको संविधान हो नि। अनि केपी ओलीले म जे गर्छु त्यही गर्छु भन्नु पाइन्छ उहाँले? यो जुन ढङ्गको चाहिँ संवैधानिक परिषदको सवालमा जुन अध्यादेश ल्याइएको विषयलाई लिएर प्रचण्ड नेपालसँग तपाईँको पार्टीका शीर्ष नेताहरूसँग चाहिँ भित्री रूपमा सहमति भएको छ? अब त्यो कुरा छलफल हुन्छ, अस्ति मात्रै यो कुरा छलफल भयो नि, अहिलेसम्म चाहिँ सहमति भइसकेको अवस्था छैन। अहिलेसम्म त्यो विषयमा छलफल भएको मलाई पनि जानकारी छैन होइन। भए त अब मिडियामा पनि आउँछ होइन। अहिले त उहाँहरूकै आन्तरिक द्वन्द्वमा कसै जाने विषयमा हिजो मात्रै उहाँहरूको एउटा संसदीय दलको बैठक बस्यो होइन, आफ्नो ठाउँमा केपीले आफ्नो बोलायो, उहाँले आफ्नो ठाउँमा आफ्नै मात्रै संस्था फर्क्यो, मार्गमा नेपाल लगाएर सबै। अब त्यो विषयमा चाहिँ अब आज भोलि चाहिँ नि, अब भोलि त्यहाँ बस्नु भने केही उहाँहरूसँग हाम्रो सहकारी हुन्छ त्यो विषयमा, कसै जाने भन्ने विषयमा भन्दाखेरि सहकारी जोसँग गर्न मिल्छ त्योसँग चाहिँ त्यो अध्यादेशको विरुद्धमा सहकारी गरेर कङ्ग्रेस अगाडि बढ्छ भने त्यो अध्यादेश त हामीले मात्र विरोध गर्ने। त्यो बेला यही नेपाल कम्युनिस्ट पार्टीका नेपाल प्रचण्ड दाहालले पनि विरोध गरेको, संवैधानिक विरोध गरेको होइन त्यो बेला। उहाँहरूसँग पनि उहाँहरूको पनि नीतिगत रूपमा त उहाँ डिफ्रेन्स रहेछ नि त्यसमा, यो गर्नु नहुने काम गर्यो प्रधानमन्त्रीले भन्ने भयो। अब त्यसमा सहकारी हुन सक्छ। हिजो उहाँले बोलेको थियो त्यत्रो विरोध गरेको छ संवैधानिक निकायको चाहिँ नियुक्तिहरूमा चाहिँ नि, त्यही अध्यादेशबाट चाहिँ अनुमोदन गर्न खोजेको अहिले। त्यो अध्यादेशमा चाहिँ विगतमा कस्तो थियो, अब अध्यादेशमा ल्याएको के हो, विगतमा संवैधानिक परिषद भन्दाखेरि कस्तो थियो, त्यो ठ्याक्कै मूर्त रूपमा बताइदिनुहोस् त। सदस्यको हिसाबले त्यहाँ 6 जनाको संविधान परिषद हुन्छ, त्यसमा प्रधानमन्त्रीको नेतृत्वमा होइन, त्यसमा प्रतिनिधि दलका नेता सदस्य भयो, सभामुख सदस्य भयो, उपसभामुख सदस्य भयो, अपर हाउसका अध्यक्ष सभामुख भयो, उसको उपसभामुख उप अध्यक्ष पनि त्यसमा सदस्य भयो र प्रतिनिधि दलको नेता। यो 6 जनाले चाहिँ नि सर्वसम्मत ढङ्ग, किन सर्वसम्मत के भने सबैले मान्य हुने किसिमबाट निर्णयबाट संविधानका प्रमुख नियुक्ति गर्ने, पदाधिकारी नियुक्ति भन्ने निर्णय त्यहाँ गर्नुपर्छ। र दोस्रो पनि भएन भने अनि तेस्रो मात्रै बहुमती प्रणालीबाट चाहिँ पास गर्ने हो होइन। त्यो नभइकन उहाँले त्यो बेला के त्यो बैठक बोलाएर चाहिँ नि त्यो अध्यादेशमा संविधान परिषदको संरचना नै चेन्ज गरेर उहाँले चाहिँ 3 जना भए पुग्ने, जबकि पहिले चाहिँ नि सर्वसम्मत भने 3 जना प्रधानमन्त्री र अर्को 2 जना भनेपछि अब चोलिन सामान्य प्रधान न्यायाधीश भए पनि भयो, अपर हाउस 1 जना भए पनि भयो। अहिले अपर हाउसको अध्यक्ष त उहाँहरूको अनुकूलकै भयो होइन। अहिले त नमिले के उहाँले के आफ्नो अनुकूल नभएपछि चाहिँ नि अनुकूल मान्छे राख्ने भनेको के भने अब अहिले सभामुख उहाँको पक्षमा हुनुहुन्न, प्रतिनिधि दल त जहिले पनि विरोध गर्छ नैतिक काम ल्याएपछि होइन। भनेपछि अनि अर्को चाहिँ उपसभामुख छँदै छैन, अहिलेसम्म नियुक्ति गरेको छैन। त्यहाँ त भिन्न दलको हुनुपर्ने, भिन्न लिङ्ग हुनुपर्ने, त्यो काम पनि गर्नुभएको छैन। त्यो सबै आफ्नो अनुकूल उहाँले अहिले सबै संविधान अङ्गमा निर्वाचन आयोग सबै ठाउँमा चाहिँ आफ्नो अनुकूल मान्छे ल्याएको छैन। त्यो किन ल्यायो भने निर्वाचनलाई धाँधली गर्नलाई होइन। निर्वाचन धेरै कन्ट्रीमा धाँधली भएर निर्वाचन गरेको छ, 90% ल्याउँछ नि,
देख्दाखेरि निर्वाचन तर धाँधली। त्यस्तै चाहिँ नि त्यो कम्युनिस्ट शासनको तरिकाबाट चाहिँ उसले राज्य चलाउनु खोजिसक्छ केपी ओलीले, जुन कुरा हामीले मान्ने छैन। स्वतन्त्र निर्वाचन पर्छ, निष्पक्ष निर्वाचन पर्छ होइन। हरेक संविधानको निष्पक्ष मान्छे, स्वतन्त्र मान्छे रहनुपर्छ। कुनै पार्टी विषय कार्डहरूलाई राख्नु भएन त्यहाँ। तर संवैधानिक अङ्गहरूमा चाहिँ खाली भइरहेको अवस्थामा पटक पटक संवैधानिक परिषदको बैठक बोलाउँदाखेरि पनि प्रतिपक्षी दलको नेता, तपाईँको पार्टीको नेता, संसद दलको नेता शेरबहादुर देउवाजी सहभागी हुनु भएन। तपाईँको संवैधानिक परिषदमा चाहिँ संवैधानिक परिषदले जुन ढङ्गबाट संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नुपर्ने भ्याकुम भयो, खाली भयो, बैठक त्यो नियुक्ति गर्न सकिएन भन्ने कुरा पनि आएको थियो। उहाँको के भने उहाँ सबै ठाउँमा आफ्नो अनुकूलको आफ्नो दासहरू राख्न चाहनुहुन्छ उहाँ चाहिँ केपी ओलीले। उहाँले प्रचण्डलाई पनि कन्फिडेन्स लिएको छैन, मार्गवन नेपालले पनि आत्मविश्वास लिएको छैन नियुक्तिहरूमा। र हामीले पनि त्यहाँ जाँदाखेरि केही भाग चाहिँ नि कङ्ग्रेस पार्टीले खोज्छ त्यहाँ होइन। सबै भाग बन्दै हुने हो, त्यहाँ भाग बन्दै हुन्छ। तर भाग बन्द हुँदाखेरि राम्रो मान्छे छान्नु पऱ्यो होइन। भाग बन्द राजनीति गलत राजनीति तर भइरहेछ नेपालमा। विश्वविद्यालय भाग बन्दैछ, संविधान अङ्गमा भाग बन्दैछ, यो पार्टीले यति दिने यो दिने भन्ने हिसाब भइरहेछ। हाम्रो पार्टी सभापतिलाई हेर्नु त्यो एउटा मधेस आयोगको चाहिने अध्यक्षले नियुक्ति गर्दाखेरि बैठक बोलाउनु भयो होइन। अनि हाम्रो पार्टी सभापति उहाँले फोनैबाट आज मेरो पोखरामा कार्यक्रम छ, आज नराख्नुहोस् तपाईँले होइन। उहाँले लिखित रूपमै पठाएको, म आइतबार मात्रै बैठक आउँछु भनेर पठाउनु। आइतबार सम्पर्क पर्खेन उहाँले, अध्यक्षले संविधान परिषद अध्यक्षलाई ठ्याक्कै त्यही दिन शुक्रबार हानिदिनु भयो। प्रतिनिधि दलको नेता अनिवार्य उपस्थित चाहिन्छ भनेपछि उहाँ चाहिँ के भने बैठक बोलाउनु पछिमा होइन, उहाँको के भने आफ्नो अनुकूलको नरहने भयो है, कसैले दिनुपर्ने भयो होइन। पार्टीभित्र पनि दिनुपर्ने, बाहिर पनि दिनुपर्ने उहाँ। अनि त्यो कोटा उहाँ दिन चाहनुहुन्न। उहाँ सबै आफ्नो अनुकूल मान्छे राख्न चाहनुहुन्छ। त्यो नै सबभन्दा समस्याको जड त्यही हो कि त्यहाँ केपी ओलीसँग रहेको समस्यामा जड भनेको आफ्नो अनुकूल मान्छे मात्रै राख्नु उहाँको चाहिँ इन्टेन्सन, उहाँको चाहिँ त्यो किसिम प्रवृत्ति देखेपछि यो सबै विवाद चर्केको। सजिलो भाषामा भन्नुपर्दाखेरि तपाईँको भनाइअनुसार संवैधानिक अङ्गहरूमा नियुक्ति लगायतका सवालमा पनि संसदीय यो अभ्यासमा अहिले नेपालमा चाहिँ भागबन्दा हुने, दलीय हिसाबले भागबन्दा हुने अवस्थामा भइरहेको अवस्थामा प्रधानमन्त्रीले त्यो चाहनु भएन, कङ्ग्रेसलाई भागबन्दामा सहभागी गराएन, भाग दिएन। त्यही कारणले समस्याको जड तपाईँको भनाइ हो। जड चाहिँ हो, त्यही जड भए त उहाँले त अब शेरबहादुरजी त बिहान त गएको हो नि उहाँ त। उहाँले बोलायो कुन दिन चाहिँ प्रधानमन्त्री बोलाएको बैठकमा शेरबहादुर जानुभएछ। शेरबहादुर त एकदम जानु जहिले भन्ने उहाँले होइन। जब उहाँले त्यो कुराको इन्टेन्सन थाहा भएपछि बेलुका बैठकमा चाहिँ नि सभामुख पनि जानु भएन, उहाँ पनि जानु भएन। बिहान बैठकमा सभामुख जानु भएन, बेलुकामा शेरबहादुरजीले बहिष्कार गर्नुभयो। तर बहिष्कार हुँदा पनि तीनजना नियुक्ति गर्नै पाइँदैन। त्यो संविधानमै छैन तीनजना नियुक्ति गर्ने चाहिँ प्रावधान। नियुक्ति भइसक्यो, अब नियुक्ति भइसकेपछि त्यो नियुक्ति सबै बदल गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन। त्यो नियुक्ति नै गलत हो नि, नियुक्ति नै गलत थियो, त्यो असंवैधानिक नियुक्ति हो त्यहाँ होइन। अझ त्यसमा पनि संसद पुनर्स्थापना भएर ट्र्याकमा आइसकेपछि त त्यो सबै नियुक्ति बदल हुनुपर्ने हो नि। तर उहाँ गर्नुहुन्न, सरकार उहाँको हातमा छ, उहाँ जहाँ पनि जबरजस्ती गर्नुहुन्छ। अब त्यो मुद्दा सर्वोच्चमा छ अहिले, प्राण न्यायाधीशलाई माथि नै मुद्दा छ अहिले, किन प्राण न्यायाधीश त्यहाँ बसेर सहमति राख्छ नि। प्राण न्यायाधीश अपर हाउसको अध्यक्ष र केपी ओली तिनीहरू बसेर संविधान नियुक्ति गरेको त्यो बेला। अनि त्यसैको विरुद्धमा अनि केही वकिलले चाहिँ नि प्राण न्यायाधीश माथि पनि मुद्दा राखेको छ सर्वोच्चमा। अब त्यसको बाँकी नै छ त्यो मुद्दा तय हुनलाई होला भने मुद्दा त रह्यो नि। त्यो गलत हो भन्ने कुरा त हामीले मात्र भनेको र है, न्यायमूर्तिले पनि भनेको छ गलत हो भने त। त्यो न्याय के अदालतमा त्यत्रो अस्ति पनि त्यही साथीहरूले राखेर त मुद्दा जित्यो नि। अब त्यसको छिनभान त सर्वोच्च अदालत समान अदालतमा हुन्छ। अब त्यो बेलासम्म त त्यो थाती रह्यो त्यो मुद्दा त हामीले बदर भन्न सकिन्थ्यो। तर बदर गर्ने काम त सर्वोच्चको थियो। अब हामीले त एउटा मुद्दा उठाइदिए। अब यो चाहिँ संसदीय खेल, ओली पक्ष, प्रचण्ड नेपाल पक्ष, निर्वाचन आयोगको एउटा पहलकर्मी, सर्वोच्चको फैसला, तपाईँहरूको संसद अवरुद्ध, यो सबै गोलमतल राजनीति एउटा चाहिँ गोलचक्रमा फसेको जस्तो लाग्दैन। र यो चाहिँ हेर्दाखेरि त यो गोलचक्रमा फस्नु भन्दा त चुनावमा गएको भए जनताको म्यान्डेट आउँथ्यो, तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो। चुनाव नै हो डेमोक्रेसीमा, अध्यावधि चुनाव नै हो। त्यसैले 5 वर्षसम्म चुनाव भन्ने छ, 5 वर्षपछि। त्यो पनि यो संसदको कार्यकाल 5 मा तोकेको छ धारा 85 ले होइन, ताकि स्थिर सरकार होस् भनेर होइन। तर केपीले के गर्यो भने चुनाव गर्न सकिन्छ। उहाँ सबभन्दा पहिले संसद बिग्राउनु भन्दा मेरो पार्टीमा द्वन्द्व भयो, मलाई काम गर्न दिएन,
ल म बलियो छ कि नेपाल प्रचण्ड बलियो छ भने उहाँ विश्वास मत लिनु पर्यो संसदमा, हामी उहाँलाई साथ दिइहाल्छौँ होइन। उहाँले विश्वास मत लिनु भएन, उहाँले फेरि विश्वास नलिएपछि होइन अर्कोलाई विश्वास प्रस्ताव पनि दर्ता गर्नु भएन। दर्ता गरेको पनि उहाँहरूको के भयो, त्यही दर्ता कारण संसद विघटन गर्नुभयो। ल दर्ता गरिहाल्नु लागेको छ भनेर थाहा पाएर अगाडि नै संसद विघटन गरेपछि 3 बजे दर्ता भन्ने कुरा मुद्दा पनि रह्यो उहाँहरूको। अर्को 10 बजे भन्यो, अर्को 3 बजे भन्यो, एकले अर्को फटा भनिरहेको छ होइन। भनेपछि यस्तो यो सिधा कसले गर्यो त? यो नेपाल काङ्ग्रेस गरेको होइन, यो त केपी ओलीले राष्ट्रको नेतृत्व लिएको, जसलाई 2/3 बहुमत स्थायी सरकारको रूपमा चुनेर पठाएको होइन। सामान्य प्रधानमन्त्रीले नै आफ्नो इन्ट्रेस्टमा, राष्ट्र राज्यको होइन आफ्नो इन्ट्रेस्टमा विघटन गर्नुभयो। अनि त्यो असंवैधानिक कदमबाट भएको विघटनकोबाट आएको निर्वाचनमा भाग लिनु, त्यो निर्वाचन कस्तो हुन्छ? जुन निर्वाचन संविधान सम्मत छैन, संविधान सम्मत निर्वाचन भने त अब आउने संविधान निर्वाचन हुन्छ। अब संसदमा प्रवेश गर्नुपर्छ त्यो मुद्दा चाहिँ। तपाईँले भन्नुभयो नि त्यो बेलामा चुनावमा गइदिएको भए संविधान सम्मत हुँदैन थियो, असंवैधानिक हुन्थ्यो। तपाईँले यो भनिरहँदाखेरि मलाई याद आउँछ, तपाईँकै पार्टीको सभापतिले शेरबहादुर देउवाले चुनाव भए पनि हामी जान तयार छौँ भन्नुभएको त थियो नि त। त्यो त अदालत निर्णय गरेको अवस्था भनेको नि। अदालत निर्णय गरेर के भन्छ? हामी त अब अदालतले स्वतन्त्र न्यायपालिका मानेपछि अदालतले निर्णय जे गर्छ त्यो पर्खेर बसिरहेको कङ्ग्रेस हो त नि। त्यो त पक्कै हो नि, हामीले असमै भनिसक्यौँ। एकातिर चाहिँ असंवैधानिक पनि भन्ने पहलकदमी, अनि अदालतको पर्खाइमा बसेको अदालतले जे अदालतले जे अहिले पनि त्यस्तै भने, अहिले पनि राजनीति गरेको अदालत। अहिले जुन चाहिने उसको मुद्दा त ऋषि कटेलको मुद्दा त मेरो चाहिँ मैले दर्ता गरेको चाहिँ नाम चाहिँ मलाई चाहियो भनेको हो नि होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले मेरो हो, त्यो मैले पहिले दर्ता गरेर नाम त्यो उनलाई दिन पाइनँ भनेको। एमाले होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, त्यो त उहाँले दर्ता पार्टी त्यहाँ पहिल्यै थियो नि निर्वाचन आयोगमा। त्यो बेला के भयो, निर्वाचन आयोगले चाहिँ प्रभाव पर्यो, नेता प्रभाव पर्यो, उसलाई त्यो बिचरा एक्लै पर्यो। अब ठुल्ठुलो पार्टीको चाहिँ त्यहाँ भएपछि दिइदियो। आज त्यो मुद्दा उल्टो हो। उहाँहरूले के भन्नुहुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ केपी ओली र प्रचण्ड एकता भइसकेपछि अन्दरलाइन नेपाल कम्युनिस्ट पार्टी भनेर निर्वाचन आयोगमा जानुभयो। अनि निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले अन्दरलाइन राख्दाखेरि त्यो मिल्दैन, बरु चाहिँ ब्राकेटभित्र राख्नुहोस् नेपाल कम्युनिस्ट पार्टी, ब्राकेटभित्र नेकपा राख्नुहोस्, तपाईँ कोषभित्रको नेकपा नै तपाईँको पहिचान भनेर चाहिँ निर्वाचन आयोगले स्वीकार गर्यो। तर त्यो मुद्दा चाहिँ उहाँहरूले चाहिँ सर्वोच्चमा लानुभयो। सर्वोच्चले जुन फैसला गर्नुभयो यो त यो पाटो हो। यो पाटो तपाईँ त्यसमा मेरो मैले दर्ता गरेर नाम मलाई पाऊँ भनेको नि ऋषिले ल। उसले त छुट्याउनु आवश्यक छैन। ल तिम्रो पहिले पुरानो ठाउँ जा भने त अब राजनीति गर्न आवश्यक छैन, सर्वोच्च गरिदियो। अब आफ्नो ठाउँमा पुरानो कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एउटा रहने भयो, नेकपा एमाले रहने भन्ने निर्णय गरिदियो उहाँले। त्यो जुन त्यसमा प्रवेश गर्न आवश्यक थिएन। तर के भने त्यो अहिले मुद्दा पनि त्यही थियो अहिलेको उहाँहरूको होइन। पार्टी एकीकरणको मुद्दा अब हामी चाहिँ सूर्य चिन्ह हाम्रो हो भन्ने हिसाबमा लडाइँ लडाएको अवस्थामा चाहिँ त्यसलाई सहज बनाइदियो सर्वोच्चले। तर त्यो जुन सहज चाहिँ वास्तव मुद्दा चाहिँ को विषय त्यो थिएन होइन, त्यो चाहिँ थिएन। अब त्यसले गर्दा के अदालत मानहानि होला भोलि भनेर मान्यो नेताहरूले। अब हामी आफ्नै माध्यमसँग फर्काउँछौँ, तर फेरि मुद्दा पनि दिन सक्छन् फेरि अहिले उहाँहरूले दिने अवस्था पनि रहन्छ नि। तर के भने अब सर्वोच्चको चित्त नबुझ्दै मान्नुभयो। आज नारायण काजी स्टेटमेन्ट होइन, उसले त असहमत जनाएको छ नि त्यो निर्णयमा। तर तैपनि अदालतको सम्मान खातिर हामीले चाहिँ आफ्नो माध्यमसँग हामी रहने भयो भनेर र भोलि एकता पनि हुनसक्छ उनको बिच उहाँहरूको बिचमा। अनि यो त पोलिटिकल इस्यु भन्ने एकता भन्ने कुरा त भोलि चुनावमा एलायन्स हुनसक्छ होइन, जे पनि हुन्छ पोलिटिक्समा। तर भयो नि मैले भने त्यस कारण चाहिँ नि अदालतको चाहिँ लाई चाहिँ मान्ने कुरा राजनीतिक पार्टीको धर्म हो। त्यो चाहिँ जनताले नमान्न सक्छ, जनताले अपिल मुद्दा पनि पार्न सक्छ। तर अदालतलाई चाहिँ स्वतन्त्र न्यायपालिका भनेर विशेषण दिएर त्यसको चाहिँ व्यवस्थापन गरेर त्यही संविधान लेख्ने हामीले नै हो नि। हामीले दिएको नि त्यो सर्वोच्च अदालतको स्वायत्त संस्था भनेर त। उहाँले लेखेको संविधान त होइन, हामीले लेखेको 601 संविधानले हामी लेख्यौँ, हामी बसेको चाहिँ कति वर्ष लाग्यो त्यो संविधान लेख्नलाई चाहिँ। यो बिचमा चाहिँ एउटा कुरा के आइरहेको छ भने राजनीतिक कुरामा पनि वैधानिकताको कुरा, कानुनको कुरा हाबी हुन थाल्यो नेपालमा भन्ने एकदमको विश्लेषण पनि गलत भइरहेछ। यो चिजमा तपाईँको दृष्टिकोण के हो? यो गलत हो। सर्वोच्च अदालत कुनै पनि न्याय राजनीतिबाट प्रभावित हुँदैन। स्वतन्त्र र संविधानको प्रत्येक कानुनको प्रत्येक धारा शब्द हेरेर निर्णय गर्ने उहाँले होइन, त्यसको जस्टिफिकेसन दिने हो। कुनै राजनीतिलाई प्रभावमा गरेपछि सर्वोच्च अदालत पनि विवाद पर्न सक्छ, त्यसप्रति जनताको आस्था घट्छ। त्यसैले त्यसलाई चाहिँ सेपरेसन पावर भनेको नेपाल सरकार गल्ती गरे भने गल्ती भनेर जाने हो। सर्वोच्च ठिक छ भने ठिक भने, गल्ती छ भने व्यवस्था संसदले गल्ती गरे गल्ती भन्ने हो।
होइन त्यो भनेको त वाच डगको रूपमा सरकारलाई ठिक ट्र्याकमा संविधानमा ठिक बाटो हिँडाउने काम भनेको सरकारले गराउँछ। त्यसको व्याख्या त भनेको उहाँहरू हो। गल्ती हुनसक्छ राजनीतिक दौडमा जाँदाखेरि, तर कुन ठिक छ बेठिक भन्ने कुरा ती न्यायमूर्तिले निर्णय गरिदिनु। तर राजनीतिक प्रभावमा चाहिँ मेरो पक्षमा निर्णय गर्यो भने भित्रबाट चाहिँ एकदम सानगान गरेर सेटिङ गर्यो भने त भोलि त्यो अदालतको चाहिँ मानमर्दन हुन्छ। जनता अहिले हामीभन्दा धेरै गाडी, फेरि उहाँले जहिले पनि सामान्य अदालतका न्यायाधीश बन्ने पनि होइन। भोलि जनतामा आएर बस्नुपर्छ, भोलि जनताले भन्छ, भोलि जनताले थुक्छ बदमास काम गऱ्यो भने त होइन। हामी जहिले पनि त मान्ने भने होइन, हामी जहिले पनि प्रधानमन्त्री पनि हुने होइन। फेरि आएर हामी भोलि कयौँ प्रधानमन्त्री घरमा बसिरहेछ नि होइन। सधैँ प्रधानमन्त्री रहन्छ हो नि, आजम्म प्रधानमन्त्री कोही पनि रहँदैन। त्यस कारण त्यो ठाउँमा बस्दाखेरि चाहिँ संविधानसम्म काम गर्नुपर्छ। जनताको मान्यता हो, जनभावना अनुसार काम गर्नुपर्छ सरकारले। त्यसैले डेमोक्रेसी चाहेको, त्यसै प्रधान चाहेको नि। अब संसद कसरी चल्छ? नेपाली कङ्ग्रेसको चाहनाअनुसार यो चिज भयो भने संसदमा हामी अवरुद्ध गर्दैनौँ, संसद सुचारू हुन्छ, यो संसदीय प्रणाली संसदीय व्यवस्थालाई अगाडि बढाउनुको लागि हामी तयार छौँ भन्ने कङ्ग्रेसको ठ्याक्कै बुढागत रूपमा लाइन भन्नु पर्दाखेरि के अब हामीले हिजो उठाएको कुरा त्यही मात्रै हो। एकदम परामर्श बैठक त भोलि बस्नै पर्छ होइन। संसद चाहिँ सुचारू चलाउनलाई पनि त्यो कार्य व्यवस्थापन समिति बैठक बस्नै पर्छ। भोलिको आजको 2 नम्बरमा के? 2 नम्बर त्यो व्यवस्था हाम्रो अध्यादेश छैन, फिर्ता लिनुपर्छ सरकारले। यी दुइटै हो। अब त्यो फिर्ता लिने भन्ने कुरा त भोलि बैठक बसेपछि सुरु हुन्छ नि, फिर्ता लिने नलिने भन्ने विषयमा। उहाँ लिनु भएन भने भोलि पनि अवरोध हुन्छ। लिनु भएन, परामर्श व्यवस्था समितिको पनि बैठक बस्यो, तर त्यहाँ चाहिँ फेस गर्ने भन्ने ढङ्गबाट प्रस्तुत भयो भने तपाईँ त्यो फेस गर्न सक्नुहुन्न। कस फेस गर्नु भन्दाखेरि मतदानमा प्रक्रिया त्यो मतदानमा त ठिक छ नि, जस्तै पास फेल गर्ने त्यसमा त प्रब्लम भएन। त्यो संसद अभ्यासै हो नि। अब उहाँले त्यो लग्यो भने त भोलि मतदानमा जाला होइन। त्यस फेस गर्न तयार हुनुहुन्छ त? फेस गर्न तयार छौँ हामी, के छ। तर हामी सकभर चाहिँ त्यो अध्याय फिर्ता कुरा गर्छौँ। उहाँले भोलि गर्यो भने अब त्यहाँ त गन्ती हिसाबमा पास गर्ने हो। उहाँहरूसँग बहुमत छन्, पास भयो, उहाँसँग बहुमत फेल हुन्छ। हिजो पनि गऱ्यो नि, हामीले हिजो गरेन। अध्यादेश चाहिने ल्याउनु भयो उहाँले, हाम्रो के उसको चाहिने के हाम्रो गोविन्द केसीको जबरजस्ती पास गरेको हो नि। प्रधानमन्त्रीले आफैले चाहिने बालुवातारमा बोलाएर तपाईँको अनुसार नै अब हामी चाहिने शिक्षा विधेयक पास गर्छौँ भनेर भन्दै पछि बोल्दाखेरि र गर्दाखेरि फरक भयो। तर हामी सबले अवरोध गऱ्यो, हामी बहिष्कार रोस्तम के अरे हाम्रो नाराबाजी हुँदै उहाँले चाहिँ 2 बहुमत छ, 2 बहुमतले पास गर्यो। अहिले त उहाँहरूको त अलिकति खण्डित छ नि त्यहाँ गणित, ल पहिले जस्तो छैन नि। भन्दाखेरि कङ्ग्रेसलाई सजिलो छ अहिले, उनीहरू चाहिँ विभाजित भएको, अहिले त सजिलो। अहिले त भन्नु कङ्ग्रेस डिसाइडिङ फ्याक्टर हुन्छ अहिले, निर्णायक भूमिका कङ्ग्रेसको हुन्छ त्यहाँभित्र हो। अब हामीले चाहिँ नि उहाँहरू एकता नभएको अवस्थामा अब त्यो एकता त भएन नि। त्यहाँ एकता भयो भने त फेरि चाहिँ नहुने भयो। त्यो स्वतः त्यो हिसाब पनि त्यो संसद व्यवस्थामा एकता 51% चाहिन्छ नि सरकार बनाउनलाई त होइन। अब त्यसमा पहल कदम हुन्छ होइन। मानिसहरूले के भनिरहेको छ भने कङ्ग्रेसले दुईटै ढुङ्गामा पाइला टेकेको जस्तो अहिले भरेको छ। केपी शर्मा ओलीलाई पनि एक ढङ्गको तपाईँ धन्न नमान्नुहोस्, दुईटै हामी कहाँ दौडिरहेछ सहयोग गर भनेर, हामी टेकेको होइन। मलाई सहयोग गर, दुईटै दौडेछ अहिले है। दुईटै ढुङ्गा होइन, दुईटै हामी कहाँ दौड, हामीलाई सहयोग गर, हामी तपाईँसँग मिलेर सरकार बनाउँछ, तपाईँ नै बन्नुहोस् भनेको छ होइन। हामी दौडेको छैन, उहाँ दौडिरहेछ। किन निर्णायक भूमिका हामी कहाँ दौडेको उहाँहरू भन्दाखेरि ओली पक्ष र प्रचण्ड नेपाल पक्ष दुईटैले कङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनिराख्नु भएको भनिरहेछ। दुईटै पक्षले शेरबहादुर उसलाई दिनु भन्दा त प्रचण्डलाई दिनु भन्दा त तपाईँलाई दिन्छु भनेछ पहिले पनि होइन भनेकै उहाँहरूले। केपीले कतिपल्ट बोलाएछ, केपीले हाम्रो सभापतिले कतिपल्ट बोलाइसकेको छ। प्रचण्ड आफै दौड्नु भएछ, शेरबहादुर देउवा आउनुभएछ। शेरबहादुर प्रधानमन्त्री बोलाएपछि प्रतिपक्ष दलको नेता जानुहुन्छ उहाँ होइन। केपी ओली बालुवाटार आउनुभन्दा उहाँले बोलाउनु जानुहुन्छ होइन, उहाँले बोलाएर जानुहुन्छ। किन देशको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री थियो होइन। त्यो संसद अभ्यासमा त होइन प्रधानमन्त्रीले बोलाएपछि जानुपर्छ, गइरहेछ। त्यहाँ उहाँहरू चाहिँ आफ्नो त्यो झन् त्यो हाम्रो दाजुभाइ झगडा चाहिँ बरु शत्रुलाई दिउँ होला दाइलाई नदिउँ भने जस्तै नि उहाँहरू त्यस झगडा भयो नि सजिलो चाहिँ नि। त्यो राम्रो हो होइन नि। जनता त हामीभन्दा धेरै गाडी नि, उहाँले कस्तो नबुझेको। अहिलेको जनता मूर्ख छ। हामी दुईटा खुट्टामा दुईटा चाहिँ नाउँमा हाम्रो खुट्टा छैन। उहाँहरू दुईटा हामी कहाँ चाहिँ सहयोग गर भनेर याचना गरिरहेछ, मागिरहेछ, अन्य विनय गरिरहेछ। उहाँहरूले सहयोगको लागि हो कि तपाईँहरूकै नेतृत्वमा सरकार बन्ने भन्ने कुरा हो? दुइटै छ उहाँहरू, या त सहयोग या तपाईँ नै बन्नुहोस् भनेको छ
भन्दाखेरि केपी ओलीजीले चाहिँ प्रधानमन्त्रीजीले जुन ढङ्गबाट सार्वजनिक रूपमै अभिव्यक्ति गरिराख्नु भएको छ, प्रचण्ड माधव नेपाल अब चाहिँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनिरहेका छन् भन्ने जुन ढङ्गको अभिव्यक्ति छ, उहाँहरू मात्र होइन स्वयं केपी ओली पनि प्रधानमन्त्री पनि तपाईँको पार्टीका सभापतिलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ आइराख्नु भएको छ तपाईँको भनाइअनुसार। दुईटैको छ भन्दाखेरि कङ्ग्रेसको लागि त सरकारको नेतृत्व गर्ने अवसर हो। यसो छ, यो अवसरमा अवसर हो होइन। अब दुईवटा तिनवटा यसमा विश्लेषण गर्नुपर्छ। मेरो त नि अलिक धारणा फरक छ। हिजो हामी 64 सालमा सरकारमा बाहिर बस्दाखेरि हामीले सहयोग गरेको 4वटा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूलाई, प्रचण्डदेखि लिएर बाबुराम भट्टराईसम्म, तर संविधान जारी हुन सकेन। नभए पनि संविधान फेरि लेख्नलाई फेरि खिलराज एमीको नेतृत्वमा चुनाव हो, हामी जिते। सरकार नरहँदा पनि हामी चुनावमा जिते, किन उहाँहरूले राम्रो काम गर्नु भएन, संविधान बनाउन सकेन। त्यसको परिणाम हामीले राम्रो पाउनुभयो होइन। 74मा हाम्रै नेतृत्वमा सरकारले चुनाव गर्यो, हाम्रो नराम्रोसँग पराजित भयो। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुन्थ्यो होइन। त्यहाँ सरकारमा जाँदैमा होइन राम्रो काम गरेन भने त हार्दो रहेछ। अहिले सरकारमा दुईटैको मतको सरकार हुँदाखेरि केपी ओली चाहिँ असफल भयो। जनताले उहाँको कुनै कुराले पाच्य रूपमा लिएकै छैन नि जनताले। उहाँले जति बोले पनि, उहाँले जति कथा बाँडे पनि त्यो जनताले पाच्य छैन। अहिले नेपाली जनता तपाईँहरूको कारणले धेरै सूचनाबाट सम्प्रेषित छ। उहाँहरू के गलत के ठिक उहाँलाई थाहा छ, हामीले सिकाउनै पर्दैन। मिडियाको चाहिँ नि यो प्रेस स्वतन्त्रको कारणले यो कुराहरू उपलब्धि भइरहेको छ नेपाली जनतालाई होइन। अब या त सरकारमा जाने हो भने श्वेतपत्र जारी जानुपर्छ। आखिर प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट, ऊ सरकार जानु पनि प्रश्नै आउँदैन। ऊ धर्म हो, उसको सरकार जाने धर्म हो। जुन बेला सरकारमा काम हो उसमा अविश्वास प्रस्ताव दर्ता प्रतिपक्षले, यदि आफूसँग सङ्ख्या छ भने होइन, केही अरू पार्टीले मिलाएर त्यो जहिले पनि त्यसतर्फ उन्मुख भइरहन्थ्यो। सरकार चाहिँ गिराउने, सरकार धाला आफूले रहने र त्यसलाई चाहिँ मध्य चुनाव जानु पनि होला त्यहाँ। तर अहिले चाहिँ कस्तो परिस्थिति छ भने हाम्रो पार्टीमा त्यो बेला दुईवटा धार देखिरहेको छ, एउटा सरकार जानुहुने, एउटा जानु नहुने। अब त्यसको चाहिँ विश्लेषण त केन्द्रीय कार्यसमिति बैठक गरे कुन बाटो अवलम्बन गर्दाखेरि मेरो दृष्टिकोण सरकारमा जानुभन्दा पनि कुन बाटो अवलम्बन गरेर सरकारमा जाँदाखेरि हामीले अब आउने आम निर्वाचनलाई बहुमत ल्याउन सकिन्छ कि स्थानीय निर्वाचनमा र आम निर्वाचनमा, अथवा सरकारमा नजाँदाखेरि अब आम निर्वाचनलाई त्यसै गरी हामीले कार्यक्रम अगाडि बढेर जान सकिन्छ। यो दुईवटा कुराले राम्रोसँग विश्लेषण केन्द्रीय कार्य समितिका सबै नेताहरू बसेर एउटा सर्वसम्मत निर्णय गर्नुपर्छ। त्यो सर्वसम्मत निर्णय सबैको लागि हितकर हुन्छ, चाहे त्यो सरकार जाओस्, चाहे सरकार बाहिर बस्, या केही मन्त्रीलाई पठाएर आफू बाहिर बसे पनि हुन्छ। यो दुई तिनवटा अप्सनहरू बाहिर छलफल हुन्छ। दुईवटा कुरा छ नि, एउटा सरकारको नेतृत्वको कुरा छ, एउटा सरकारमा जाने कुरा छ। भन्दाखेरि कङ्ग्रेसको लागि यो दुईटै अप्सन चाहिँ खुल्ला हो। नेतृत्वको सवालमा पनि सरकार नेतृत्व अर्थात् तपाईँको पार्टीको संसदीय दल नेता चाहिँ प्रधानमन्त्री बन्ने पनि सम्भावना छ। यो अहिले उहाँ नै भन्छ नि संसदीय दलको नेता भनेकै प्रधानमन्त्रीको दाबीदार अहिले उहाँ बन्ने अनिच्छा व्यक्त गरेको अवस्थामा त अरूले पाउने हो। यो अवस्थामा चाहिँ तपाईँको पार्टीको सभापति प्रधानमन्त्री बन्ने सम्भावना पनि छ। दाबी उहाँ नै हो तपाईँको भनेअनुसार सम्भावना छ। कसैको नेतृत्वको सरकारमा सहभागी पनि सम्भावना छ। अब त्यही केन्द्रीय कार्य समिति लिएर गरेर तपाईँको विचारमा के हो त? तपाईँको जाने नै हो भने नेतृत्वै हो कि जाने नै हो भने अहिलेकै संसदीय दलका नेता सम्मानित चाहिँ शेरबहादुर देउवाजीको नेतृत्वमा जाने हो र जानुभन्दा अगाडि आम नेपाली जनतालाई म यी 4 वर्ष काम चाहिँ गर्छु, यो 1.5 वर्ष भन्ने किसिमको कमिटमेन्ट साथ जानुपर्छ। त्यो काम गर्यो भने प्रतिबद्धता, त्यो काम गर्न सक्यो भने हामीले अर्को आम निर्वाचन त्यसले चाहिँ फल दिन्छ। अब कमिटमेन्ट चाहिँ गर्ने काम नरहे भए हामी अर्को आम निर्वाचन 74मा हार्छौँ। हामी डेमोक्रेसीमा ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि। म यो काम गर्नले जान लागेको, म सरकार मात्रै चलाउन जान लागेको होइन, मलाई प्रधानमन्त्रीको लोभले जान लागेको होइन। म जनताले यो कुरा डेलिभर गर्छु, जनताको हितमा, जनताको समृद्धिको, जनताको विकासको लागि भन्ने कुरा प्रतिबद्धता साथ जानुपर्छ। भन्दाखेरि अरूको नेतृत्वको सरकारमा सहकार्य गरेर अगाडि बढ्नु हुँदैन, अरूको नेतृत्वको सरकारमा सहभागी हुनु हुँदैन भन्ने तपाईँको मत हो। अनि त्यो अरूसँग जाँदाखेरि नेतृत्व आफ्नो हातमा हुँदैन नि। त्यसको जस र अबजस त पार्टीले लिन्छ नि होइन। जस अबजस लिने हो भने पार्टीको नेतृत्व जानुपर्छ। अब अरूलाई पठाएर होइन ल राम्रो काम गर्यो भने सरकारमा रहिरहन सहयोग गर्न गरे विड्र गर्न सकिन्छ नि मन्त्रीहरूलाई होइन। भोलि बदनाम गरे पनि त्यो सरकार किन रहने, उसँग किन सधैँ जाने हामी? विड्र गर्ने सरकारले कि त कमजोर पार्ने हो त्यो बेला।
त्यो राजनीति धेरै कुरा हुन्छ नि। किन अहिलेको सबै राजनीतिक पार्टी धर्म भनेको अब आउने आम निर्वाचनमा कसरी बहुमत ल्याउने हो नि त्यसतर्फ दृष्टि हुनुपर्छ सबैको। त्यो दृष्टिलाई चाहिँ आफ्नो भिजन क्लियर हुनुपर्छ, आफ्नो चाहिँ नीति क्लियर हुनुपर्छ, आफ्नो कार्यक्रम क्लियर हुनुपर्छ। यो बिचमा चाहिँ एउटा कुरा आएको थियो, कङ्ग्रेसले वैधानिक रूपमा आफ्नो महाधिवेशन गर्नुपर्ने पनि छल्दै आइरहेको छ पार्टी नेतृत्वले। यो या त्यो बहानामा छल्दै आएर यो अवस्थामा आइसकेको छ, अब पनि छल्दैछ। यो राजनीतिक घटनाक्रमको कारणले भनेर चाहिँ नेतृत्व चाहिँ यो महाधिवेशन छल्दैछन् भन्ने कुरा र त्यो महाधिवेशन समयमै गर्नुपर्छ भन्ने विषयमा कङ्ग्रेसभित्रको अन्तर्विरोध छ, एकदम पेचिलो ढङ्गको छ भन्ने कुरा पनि आइरहेका छन्। के हो त तपाईँको विचारमा के हो? पहिले नै हाम्रो केन्द्रीय कार्य समितिमा आजभन्दा 2 वर्ष अगाडि नै फागुनको 7, 8, 9 त्यो भनेको विधानमा व्यवस्था गर्ने 5 वर्षभित्र गर्ने त्यो निर्णय भएकै हो। तर त्यसपछि कोभिडको सुरु भयो, चैत्र 8देखि संसार पनि बन्द भयो, कोभिडको महामारी फैलियो होइन। अनि त्यही कोभिड कारणले अब बैठक त बस्ने अवस्था रहेन होइन। अब कहाँ गर्ने त भन्ने हिसाबमा अब क्रियाशीलको बैठक बस्नु पऱ्यो, क्रियाशील जानु पऱ्यो, बैठक राख्नु पऱ्यो, बाँड्नु पऱ्यो भनेपछि अब यो सम्भव छैन है भन्ने कुरा धेरै केन्द्रीय सदस्य बैठकमा राखेको। अझ विशेष गरी पूर्णबहादुर खड्का महामन्त्रीले चाहिँ नि अब सर्वसम्मत भयो भने यसलाई सारौँ, अब विमत भयो भने यही यथावत राखौँ है, फागुन 6, 7, 8, 9, 10 नै राखौँ भन्ने कुरामा फेरि त्यो दोस्रो निर्णय पनि 7, 8, 9 नै भयो। सकिन्छ भने अब कोभिड केही महिनापछि सकिन्छ भने आशैले गर्यो। अब त्यो सकेन, नहुँदाखेरि अहिले चाहिँ नि अब संविधानको धारा टेकेर 6 महिना अवधि बढाएर चाहिँ नि संविधानले दिएको बाटो अवलम्बन गरेर अब भाद्र 20भित्र हामी सकाउनुपर्छ। अनि त्यसैले अहिले भाद्र 7, 8, 9 टटेको। यसमा त हुन्छ टुक्क बस्छु, यसमा त फरकै हुँदैन। यसमा पर जान पनि सकिँदैन, पर जान एउटा चाहिँ पार्टीभित्र एउटा क्राइसिस आउँछ होइन, दलको प्रश्नमाथि प्रश्न उठ्छ, दलको सम्बन्धी प्रश्न उठ्छ। त्यस कारण त्योभन्दा पर जानै सकिँदैन। जुन रूपमा यही 3 रूपमा त्यो सम्मत हुन्छ। अहिले हाम्रो क्रियाशीलको सबै रिन्यू भइसकेको छ। अब नयाँ क्रियाशील 50% बाढिसकेको अवस्था पनि छ र केही जिल्ला समाजमा बाँकी छ, 1-2वटा जिल्लाहरू विशेष गरी 2 नम्बर प्रदेशमा त्यो पनि हुन्छ। अब त्यस कारण चाहिँ त्यसमा चाहिँ अब केही भयो भने ती जिल्ला छोडेको, पहिले पनि 2-4 जिल्ला छोडेको हामीले विवाद भएको ठाउँमा। अब विवाद भएको ठाउँमा छोडेर चाहिँ अधिवेशन हुन्छ। अब भदौ महिनामा हुन्छ भन्ने कुरामा पक्का हुन्छ, भदौ महिना 7, 8, 9 पक्कै हुन्छ। नेताहरू बिचमा चाहिँ कुनै मतभेद छैन गर्ने भन्ने सवाल सबैको एकमत छ त्यसमा, सर्वसम्मत निर्णय नै हो त्यो। तर क्रियाशील सदस्यताको सवालमा त विवाद छ भन्ने कुरा त आइरहेका छन् त। विवाद त हाम्रो त्यहाँ छानबिन समिति रमेश लेखको भित्रकै विवाद छ भन्ने कुरा पनि आइरहेको छ। विवाद त अहिले चाहिँ चैतको मसानसम्म टाइम दिएछ नि, त्यसपछि भएन भने त त्यो विवाद चाहिँ अनुशासन के छानबिन समिति रमेश लेखको नेतृत्वमा बनेको कमिटीले त्यसले गर्छ, टुङ्ग्याउँछ। त्यहाँ चाहिँ पहिले पनि टुङ्ग्याएको हो होइन। जस्तै म जिल्ला सभा हुँदाखेरि पनि विवाद भएको चाहिँ क्रियाशील चाहिँ पञ्चायत अर्को पटक दिने भनेर रोकेर यसपालि दियो उनीहरूले सबैलाई, यसपालि भाग लिनु पाउने अर्को पटक भनेर राखिदियो। जस्तै 35मा भयो, 18मा भयो, 18 भनेको नर्दिम भयो, त्यस्तै 16मा भयो होइन। धेरै ठाउँमा त्यस्तो भएछ पहिले पनि। अब यो चाहिँ यो विवाद भनेर अधिवेशन रोक्न सकिँदैन। यो अब चाहिँ तपाईँको पार्टीको कुरा र चाहिँ यो प्रतिनिधि सभाको कुरा हामी गरिरहँदाखेरि अहिले मुलुक संहितामा गइसकेपछि 7वटा प्रदेश छ, प्रदेशमा पनि कङ्ग्रेसको आफ्नै ढङ्गको उपस्थिति छ। यो उपस्थितिको बिचमा पनि कङ्ग्रेसले अरूलाई उचाल्ने, प्रचण्ड नेपाल पक्षलाई उचाल्ने, केपी ओलीको पक्षको नेतृत्वलाई फेल गर्नको लागि अविश्वास प्रस्ताव राख्ने लगायतका खेलहरू पनि गरिरहेका छन् भन्ने कुरा भित्री रूपमा कुरा हामीले उचाल्नै परेन। उहाँहरू आफै उता हिँडिरहेछ नि, हामीले झगडा बिउ राखेको उहाँहरूलाई, हामीले फुट भनेको नेपाल कम्युनिस्ट पार्टीलाई। उहाँ एक अर्को भाग बन्न नमिले फुटेको हो नि, उहाँले एक अर्कालाई सम्मान दिन नसके फुटेको हो नि, उहाँ एक अर्कालाई आदर गर्न नसके फुटेको हो नि होइन, एउटा सहमतिलाई तोडेर फुटेको हो नि। तपाईँहरू के चाहनुहुन्छ त? अविश्वासको प्रस्ताव जहाँ राख्यो त्यहाँ अविश्वासको प्रस्तावमा पक्षमा मत दिनु होइन। सरकार त यसो होइन, सरकारको हामीले ल्याएको संहिता हो नि, संहिता चलायमान हुनु पऱ्यो नि। सरकार बिना सरकार त रहँदैन, राज्य रहँदैन। सरकार चाहे नि, चाहे त केपी ओली पक्षको किन्नुहोस्, चाहे चाहिँ प्रचण्ड पक्षको किन्नुहोस्, त्यहाँ हामीले बनाउनु किन्नुहोस्, राज्य चाहियो नि चलाउनलाई त। त्यसमा त अविश्वास प्रस्ताव दर्ता गरेपछि हाम्रो त्यसमा समर्थन हुन्छ होइन। प्रदेशको सवालमा प्रतिनिधि सभाको सवालमा पनि अविश्वासको प्रस्ताव ल्याइयो भने संयुक्त रूपमा नेपाली कङ्ग्रेस अविश्वासको प्रस्ताव लानुको लागि तयार छ, त्यसो तयार हुन्छ।
अब हामीले लाने कि अरू लाने विषयमा अझै छलफल बाँकी छ। संयुक्त रूपमा लान तयार छ। संयुक्त अरू कसै संयुक्त भनेको भने अविश्वास प्रस्ताव कसले आए समर्थन गरिदिने हो नि। अब त्यो कन्डिसनल हुन्छ कि कांग्रेसले चाहिँ आँखा चिम्ले होइन, कन्डिसनल हुन्छ कि आँखा चिम्ले हुन्छ भन्ने कुरा अघि मैले भने नि। अब सरकारमा जाने हिसाबमा जाने हो कि अहिलेको अविश्वास प्रस्तावमा पनि भावी प्राइम मिनिस्टर नाम भन्नुपर्छ नि अहिलेको संविधानमा होइन। त्यो पहिले जस्तो छैन अविश्वास प्रस्ताव दर्ता। अहिले त अविश्वास दर्ता जुन पार्टीले गर्छ उसले भावी प्राइम मिनिस्टर भन्नुपर्छ होइन, कसलाई बनाउनु त अब होइन। त्यो हिसाबमा चाहिँ जान्छ। त्यो किन गर्यो भने सकभर चाहिँ नि स्थायित्व प्राप्त होस्, राज्यले संसदले स्थायी प्राप्त त्यो सबै घेरेर बनाएको संविधानलाई केपीहरूले विघटन गरिदियो, अस्थिरतातिर धकेलिदियो। अब फेरि स्थिरता आयो, फेरि त्यसमा सामान्य अदालतलाई हामी बढाइदिन चाहन्छौँ। उहाँले यति नगरे भए त मुलुक धेरै द्वन्द्व परिसकेको हुन्छ अहिले। तपाईँ भन्नुहुन्छ अब चाहिँ मुलुक अगाडि बढ्छ, संसदीय अभ्यासमा संविधान बच्यो, राम्रो भयो भन्नुहुन्छ। तर संविधान अनुसार जाने भन्ने हो भने पनि फेरि संसद त तपाईँले अवरुद्ध गरिराख्नु भएको छ। अब त्यो संसद अवरुद्ध सामान्य प्रक्रिया हो होइन। त्यो पहिले पनि भएको छ। संसद अवरुद्ध हुँदाहुँदै विधेयक पास भएको पनि छ। त्यो के विरोध त गर्नुपर्ने, प्रतिपक्ष धर्म के हो? आँखा चिम्लेर जे पनि पास भन्ने नि त। जनताले के भन्छ कस्तो पहिले भने हामीले गाली खायो नि। पहिलो केपीओली सरकारमा नीति कार्यक्रम आउँदाखेरि हामीले अवरोधै गरेन। नीति कार्यक्रममा कहिले समर्थन प्रतिपक्षको विरोध हुन्छ। तर हामीले सहज होइन, दुईटै बहुमूल्य सरकारले किन असहयोग गर्ने, जनता यत्रो म्यान्डेट दिएछ है, विरोधलाई किन विरोध आखिर त नीति कार्यक्रम पास भइहाल्छ। हामीले कति हामीलाई एट्याक भयो, प्रतिपक्षले सहज रूपमा पास गर्ने नीति कार्यक्रम भनेर कत्रो आक्रमण भयो। त्यहाँ प्रतिपक्ष धर्म भनेको होइन, प्रस कन्सको आधारमा विरोध पनि गर्नुपर्छ। मानिसहरूले के भन्न थालेका छन् भने लामो समयसम्म प्रतिपक्ष नेपाली कांग्रेसको खासै प्रतिपक्ष जस्तो भएन, प्रतिपक्ष पनि सत्तापक्ष जस्तै देखियो भन्ने कुरा चाहिँ पहिला सुरुमा त्यो देखेको घटनाक्रममा पछिल्लो घटना छैन हैन। उहाँहरू विभाजित भएको अवस्थामा फरक के छ भने त्यो तपाईले हेर्न दृष्टिकोण फरक छ होइन। हामी प्रतिपक्ष सशक्त भूमिका थियो संसदभित्र। खाली प्रश्न के भने हामीले उहाँहरू जस्तो चाहिने घमासान युद्ध गरेनौँ भित्र, हामीले कुर्सले हानेनौँ, रोस्तममा गएर चाहिने त्यो बजेट किताब च्यातेनौँ हामीले होइन। हामीले रतबार पार भड्काएनौँ सडक आन्दोलन हुँदाखेरि। हामीले सहज शान्तिपूर्ण ढङ्गमा विरोध पनि गरे। व्हाइट बोर्ड प्रकरणमा त हामीले 77 जिल्लामा जुलुस निकाल्यो नि। संसदमा त विधेयक हामी यो विधेयक कसले रोकेको? हामीले सबभन्दा पहिले विरोध गरेँ गुठी विधेयक। त्यसो मैले इन्टरनल मैले काठमाडौँ सबै साथीसँग भेटेँ, ल यसमा सरको विरोध बस्नु त सबै काठमाडौँ जनताहरू उत्रियो होइन। भनेपछि मिडिया काउन्सिल विरोध कसले विरोध? तपाईँको हितमा हामीले विरोध गरेँ होइन। अनि यो चाहिँ सञ्चारको विधेयक भयो, थुप्रै विधेयक अहिले थाहा राष्ट्रिय सुरक्षा विधेयकहरू भयो होइन। सबै कुरा थाहा छैन, पास गरेको छैन नि। तर के भने अब निर्मल हत्याकाण्ड भयो, देशव्यापी हामीले आन्दोलन गरेँ त्यो बेला पनि। संसद कति दिनसम्म अवरोध गरेँ, अनि मात्र छानबिन समिति गठन भयो। अब छानबिन समिति अहिलेसम्म खोइ केही आएको छैन। व्हाइट बोर्ड चाहिँ लेखा समिति हामीले काङ्ग्रेसले चाहिँ त्यो छानबिन गर्यो, अहिले अख्तियार बढाएको छ, केही कारवाही प्रक्रिया बढाएको छैन, नगरेको होइन नि। तर सरकार चाहिँ 2/3 बहुमत छ, हामीले जे गरे पनि हुन्छ किसिमको मानिस त अगाडि बढेको हुनाले होइन। अब संसदमा कुर्सी हान्ने हामीले डाङडिङ हिर्काउने त्यो त हामी गर्दैनौँ। हामी त रोस्तम घेर बनिदियो, नाराबाजी दिने हो होइन। त्यही हो, हिजो पनि हामी त्यही गरेँ, अस्ति पनि हामीले। पहिले संसदको देखिरहेको छ पहिलेको सिनहरू तपाईँले होइन। सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि बजेट पेस गर्दाखेरि माओवादीको साथले गएर त्यही च्यातिदियो। त्यो संसदीय अभ्यास त्यस्तो होइन नि। विरोध गर्न सकिन्छ, हामी मान्दैनौँ भनेर तपाईँले भने भोटिङ त्यहाँ होला, त्यस प्रक्रिया जाने हुन्छ जसको बहुमत उसले पास गर्छ। त्यो त अहिले पनि उहाँहरू मिल्नु भयो भने त अझै पनि उहाँहरू धेरै विधेयक पास हुन्छ नि। हामी चाहन्छौँ मिलोस् उहाँहरू भनेर, जनताले म्यान्डेट दिएको नि नेपाल कम्युनिस्ट पार्टीलाई। त्यो त उहाँले जनतामा गद्दार गर्नुभयो नि, धोका दिनुभयो नि, आफू लडे भाइ फुटेको उहाँ लुटे भन्ने जस्तै गरेर। भीमसेन दास प्रधानजी, अन्तिममा एउटा बताइदिनुहोस्, अब चाहिँ संसदमा यो अवरुद्ध छ काङ्ग्रेसको कारणले, एउटा चाहिँ पार्टी एक दङ्गको विभाजित, ओली पक्ष प्रचण्ड नेपाल पक्ष छ, निर्वाचन आयोगको आफ्नै कुरा छ, सर्वोच्च अदालतको चाहिँ त्यो पार्टीलाई मान्यता एउटा कुरा छ। यो जुन दङ्गको गोल चक्र जस्तो देखिरहेको छ, यसको निकास अब कसरी जान्छ? काङ्ग्रेसले भनेको सबै चिज चाहिँ सरकारले मानेर अब निकास हुन्छ, तपाईँले अब कसरी निकास? अब त्यो उहाँहरूको पार्ट भयो मिलाउने कुराहरू। अब त्यसको एउटा चाहिँ सहज ढङ्गको अवतरण हिजोबाट भयो होइन। उहाँहरूको चाहिँ नि
अब प्रचण्डसम्म त्यहाँ मिटिङ हुँदाखेरि माधव नेपाल लगायत झलना खनाहरू हामी सकभर एकताको प्रयास गर्दै आफ्नो मातृसम्म जानुभयो होइन। अब संसदीय व्यवस्थामा त्यहाँ आउने विधेयकहरूको बारेमा चाहिँ अघि यहाँले भने चाहिँ त्यहाँ कार्य व्यवस्थापन समितिमा छलफल गरेर ल्याउँदाखेरि सहजसँग रहन्छ होइन। त्योतर्फ चाहिँ के भने सत्तापक्ष अलिकति लचिलो हुनुपर्छ। यदि उहाँले आफ्नो सरकारलाई निरन्तर रूपमा अगाडि बढाउने हो भने, सहज रूपमा बढाउने हो भने र संविधानसम्म निर्णयलाई पनि सहज रूपमा स्वीकार गरेर जाने हो भने त्यसै जानु उपयुक्त हुन्छ। अब मनमा चाहिँ नै यो मैले स्वीकार गरेकै छैन हिसाबमा केपीले अझै पनि त्यो मानिस गुज्रिएको अवस्थामा त अवरोधहरू धेरै हुन्छ त्यहाँ होइन। उहाँ भर पर्छ कि सरकारमा। आखिर त त्यहाँ सबै छलफल एजेन्ट ल्याउने सरकारले हो नि, विधेयक ल्याउने सरकारले हो नि। अनि संसदमा छलफलमा गर्छु त्यसो पास फेल होला त्यहाँ। तर सरकारले चाहिँ नि अब यो 1.5-2 वर्षमा राम्रोसँग काम गर्न सक्यो भने त भोलि उहाँले फाइदा हुन्छ होइन। सर्वोच्च अदालतको न्यायालयले गरेको निर्णयलाई सहज रूपमा स्वीकार गरेर अगाडि बढ्यो भने त होइन। जसरी हामीले माने नि होइन, अहिले चाहिँ नि नेपाल प्रचण्ड समूहले मान्यो नि, केपीले पनि त्यस्तै गर्नुपर्छ। अब जे कुरा भइसक्यो अब लेट्स गो टुगेदर भनेर होइन। अब कमसेकम संविधानले ट्र्याकमा राख, हामी सबै एकै बाटोमा हिँड्नु भन्ने कुरा उहाँको दिमागमा पस्यो भने हुन्छ। किन अहिले प्रधान त उहाँ नै छ। अब उहाँ चाहिँ पर्सि होइन संसद सुरु भएपछि अब 2 को धाराबाट उहाँ 76-2बाट जानुपर्छ उहाँ। या त उहाँले विश्वास मत लिनु पऱ्यो या त विश्वास मत उसले अनि त्यो पनि फेल भएपछि फेरि अर्कोले एउटा व्यक्ति विशेषले मसँग बहुमत ल्याउँछु भनेर अनि त्यो पनि फेल भयो भने केपीले रुचाएकै होइन फेरि चुनाव चाहिँ संविधान सम्मत चाहिँ चुनाव हुनसक्छ नेपालमा। त्यो चाहिँ संविधान सम्मत चुनाव, अस्तिको चुनाव होइन। अस्ति त उहाँले संविधानको धारा सब तोडफोड गरेर ल्याएको। अब चुनाव हुने भने त्यही धाराबाट 76, 1, 2, 3, 4 हुँदै 7 जाने प्रावधानमा पस्ने हो हामी। अब सरकार चाहिँ बहुमतको आयो भने भाइ ठिकै हाल्यो, भएन भने त प्रधानमन्त्री दिन सकेन भने त विकल्प जनताका जानुभयो अब नयाँ प्रधानमन्त्री चयनको लागि। भन्दाखेरि कङ्ग्रेस जति सक्दो छिटो चुनाव होस् भन्ने कङ्ग्रेसको होइन। त्यो होइन, हाम्रो चाहना त्यो होइन। हामीले संविधानको कुरा रहेछौँ नि। अब त्यसमा त हामीले पहल गर्छौँ नि, सरकार बनाउनलाई सहयोग गर्छौँ या त उहाँहरूले हामीले ल सरकार तपाईँ बनाउनु भन्दा। किन जनताले अहिले मुलुकको स्थिति चुनावमा पक्षमा छैन नि। कोभिडको त्यत्रो महामारीबाट पैसा खर्च भयो होइन, त्यत्रो पर्यटन क्षेत्र ध्वस्त छ, आर्थिक मन्दी छ, जिडिपी 2% बढ्ने अवस्था छैन होइन। 6-7 को आँकल गरेको सरकारले जिडिपीको चाहिँ हेर्नुहोस् त होइन, ग्रोथ रेट त खतम छ नि अहिले हाम्रो। अनि यत्रो इन्डियाले चाहिँ नि होइन उतातिर बोर्डर रोकेको अवस्था छ अहिले पनि होइन। यत्रो चाहिँ नि कृषकले चाहिँ आफ्नो चाहिँ नि उखु बेच पैसा पाएको छैन। त्यत्रो आर्थिक चाहिँ नि प्रतिकूल परिस्थितिमा फेरि चाहिँ नि हामीले 10औं अरब खरबौँ चुनावमा खर्च गर्न उपयुक्त हुन्छ हुँदैन नि। जनताले 5 वर्ष थाई सरकार भनेर दिएको त 5 वर्ष चुनाव हुनुपर्छ, मेरो मान्दा चाहिँ त्यही हो। भीमसेन प्रधानजी तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो समसामयिक राजनीतिक विषयमा, कङ्ग्रेसको अहिलेको लाइनको विषयमा, पार्टीहरूको भूमिका र संसद पुनर्स्थापना पछिको धेरै कुरा बताउनु भयो। यसको लागि धन्यवाद। नमस्कार। धन्यवाद।